नमस्ते टु एभ्रिवान हाम्रो भ्युअर्सहरू सरी एकदमै धेरै सरी है सरी यस्तरी सरी नै भन्नुपर्छ हामीले चाहिँ अलिकति धेरै नै कुरायौँ अलिकति होइन धेरै नै कुरायौँ तपाईँहरूलाई एकदम कति झन्डै 2-3 हप्तै हुन लागिसक्यो हामी त मतलब सिनबाटै गायब भयो कि क्या हो टाइपको त्यस्तो चलेको त छैन तर त्यही पनि वी हेभ 101 सब्सक्राइबर हैन उहाँको लागि अब उहाँहरूको लागि भए पनि अब हामीले गर्नु पर्यो नि त हैन हाम्रो लागि मतलब 101 नै हाम्रो लागि एकदमै ठुलो हो कि हैन एकदमै ठुलो फ्यामिली हो अब अझै थप्दै गयो भने अझै झन् राम्रो हुन्छ हैन राम्रो त भइहाल्छ अभियसली अनि मतलब यति सब्सक्राइबरको लागि पनि हुन्छ नि अब हामीले चाहिँ दिनु त पर्यो नि त अब वी आर नट मेकिङ केही पनि भिडियोहरू वी आर नट डुइङ एनिथिङ भने त त्यो कसरी चाहिँ बढ्छ त बढ्दैन नि त्यो त होइन अनि त्यही भएको कारणले चाहिँ अनि म ब्याक भइसकेको छु है एकदमै सरी अब अलिकति टाइम म्यानेज नै गर्न नै कस्तो गाह्रो भयो कि अनि त्यही भएको कारणले चाहिँ अनि त्यस्तो त्यो भिडियोहरू आएन त्यसको लागि एकदम म सरी माग्न चाहन्छु हाम्रो टिम नै सबैजना तपाईँहरू सामु चाहिँ सरी माग्दैछौँ होइन माग्छौँ अनि सो आज चाहिँ म म्युजिक भिडियोमा चाहिँ रियाक्सन गर्न जाँदैछु यो म्युजिक भिडियो चाहिँ कसको रहेको छ भन्दाखेरि चाहिँ कतिजनाले त थाहा होला एकदम अब टिकटकमा एकदम भाइरल छ यो गीत अनि त्यसपछि अब युट्युबमा पनि आइसक्यो तर मैले चाहिँ हेरेको चाहिँ छैन होइन युट्युबमा चाहिँ पहिला पनि आइसकेको छ तर जस्ट त्यो लिरिक्स मात्र टाइपको के र भर्जनमा अनि यसरी त्यो स्टुडियो भर्जन टाइपको जस्तोमा चाहिँ आएको छैन अनि ल अब म चाहिँ तपाईँहरू सामु नै बसेर तपाईँहरू सँगसँगै बसेर चाहिँ हेरौँ न भनेर चाहिँ मैले यो गीत हेरेको पनि छैन मैले सुनेको पनि छैन अनि त्यही भएर चाहिँ म चाहिँ के सोचिरहेको थिएँ भने मैले खास गरी टिकटकमा भेटाएको गीत हो यो अनि मतलब रिसर्च गर्दै गएँ अलिकति अनि ल अब चाहिँ आउने रहेछ म्युजिक भिडियो होइन अनि त्यसबाट अब र हाम्रो यो स्टुडियोमा गरेको त्यो जुन कामको छुट्टै हुन्छ क्या त्यो गीतको त्यो भाइब चाहिँ छुट्टै जान्छ क्या अनि त्यही भएको कारणले चाहिँ म रियाक्सन चाहिँ बनाउँछु यो भिडियोमा भनेर चाहिँ मैले सोचिरहेको थिएँ फाइनली गीत आइसकेको छ सायद तपाईँहरूलाई कतिजनाले चाहिँ अब हेरि पनि सक्नुभयो होला अनि नहेरेकोहरू चाहिँ अब सँगसँगै बसेर हेरिदिउँ होइन अनि जसले हेर्नु भएको छ उहाँहरू पनि सँगै बसेर हेर्नुमा के छ र होइन ल अब सिधै भिडियोमा छिरौँ है त वे दामी ड्रोन सर्ट छ त यार फर्स्टमै बवाल सनफ्लावर वाइफी फर्स्टमै माइली टाइपको अङ्किता बोनको टाइपको जस्तै सिटी स्क्यान होइन फ्रुटको धुन कस्तो दामी छ क्या यार मलाई किन फ्रुटको धुन लास्टै दामी लाग्छ मलाई के भएको तिमीलाई देखेर तिमीलाई नहेरी बस्नै सकिन फर्स्टमा नि झगडा परेको टाइपको जस्तो छ त है त्यो कस्तो त्यो उयो के अब त्यो नोटिस गर्नुभयो तपाईँहरूले त्यो फर्स्टमा त्यो सिटी स्क्यान टाइपको जस्तो अनि त्यहाँबाट चाहिँ फेरि त्यो बर्थडेहरू जस्तोमा चाहिँ त्यो जुन बर्थडेको त्यो उयो लगाइन्छ नि त्यो ह्याप्पी बर्थडेवाला त्यो बेलुनवाला टाइपको त्योहरू पनि त्यो त्यत्तिकै बसिरहेको त्यो के छ है ल है कन्टिन्यू गरौँ है सबैजना ल है हेरौँ है दामी कस्तो मजाको छ क्या मलाई चाहिँ किन त्यो फ्लुटको म उता हुँदाखेरि पनि मेरो साथीहरू थियो त्यहाँ फ्लुट बजाउने कस्तो दामी बजाउँथ्यो है त्यो फ्लुटको धुनमा छ कि फ्लुटमा चाहिँ कस्तो दामी छ क्या त्यो खतरा लाग्छ यार मलाई फ्लुट तिमीलाई तिमीले नहेरे नि सूर्यमुखीले सूर्यलाई हेर्छ जसरी मागिरहेछु थोरै माया पाए हुन्थ्यो नि एउटा सानो मायाको मेरो कतिजना मेरो त्यो फ्रेन्ड सर्कलहरूलाई चाहिँ थाहा छ है अनि कतिजना मतलब
मेरो त्यो स्कुलको साथीहरूदेखि लिएर अब जुन होमिजहरू होइन अनि मतलब मेरो कलेजको साथीहरू सबैजनालाई थाहा छ मतलब कस्तो सुदीप जस्तो देखेनौ केटाहरू यार हाम्रो सुदीप साथी यार अहिले क्यानाडामा छ दामी हसल हान्दा छ उहाँले पनि दामी गर्नुपर्छ कस्तो ठ्याक्कै मैले चाहिँ सुदीप जस्तो देखिरहेँ अब खोइ अब मतलब सबैजनाको आफ्नो त्यो उयो हुन्छ मलाई चाहिँ त्यस्तो लाग्यो कस्तो दामी हुँदैछ महल सजाए हुन्थ्यो नि दिँदैछु हात मेरो तिमीले समाए हुन्थ्यो नि अनि तपाईँले त्यो सिटी स्क्यानको थियो नि फर्स्टमा देखाएको वाला त्यो सिटी स्क्यानको त्यो पेपर क्या त्यो फाल्दियो यार खोइ के थियो यार त्यसमा के थियो ल है त्यहाँ खोजौँ है भन्ने अरे तर दामी हुँदैछ तर मलाई चाहिँ कस्तो भने यो गीत पुरै हेरेर चाहिँ अनि त्यहाँबाट चाहिँ जे भएको छ त्यो भन्न मन छ मतलब गीतको त्यो मिठासै गइरहेछ टाइपको जस्तो लागिरहेछ क्या मैले बोल्दै त्यो भन्दाखेरि चाहिँ तर म धेरै नबोल्ने ट्राई गर्छु ल सरी यार सरी एभ्रिवान सरी म त त्यो केटीकै त्यो हुन्छ नि केटीको चाहिँ उयो थियो होला त्यो हेल्थ प्रब्लम त्यो हेल्थ इस्यु केही थियो होला भनेको त मलाई चाहिँ त्यो फिल आयो है अहिले आएर त केटाको शिट यार कस्तो दामी बनाइदिएको अन्त ए बल्ल बुझ्दैछु झगडा परेको भन्दाखेरि पनि यस्तो चाहिँ भएको रहेछ है त्यो मतलब केटीले थाहा पायो अनि अब मतलब दुवैजनाले थाहा पाइहाल्छ अब केटाले अभियसली थाहा पाइहाल्छ अब उसलाई त त्यो भएपछि केटीले पनि थाहा पायो अनि त्यहाँबाट चाहिँ अब चाहिँ टाढिनुपर्छ भनेर चाहिँ सायद अलिकति त्यो के भन्छ डिस्टेन्स मेन्टेन गर्न खोजेको टाइपको जस्तो हो कि न त त्यो फर्स्टमा नोटिस गर्नुभयो तपाईँले त्यो हातहरू पनि त्यो मतलब टचहरू गर्न दिएको थिएन अन्त मतलब इभन उनीहरू त्यो राम्रोसँग उयो नै भएको थिएन नि त अनि यो चाहिँ पुरानो कुराहरूमा त सम्झेको जस्तो मात्र होला यार सो स्याड यार कस्तो बवाल बनाइदिएछ यार कस्तो दामी लाग्दिरहेको क्या है बवाल हो
दामी सिन्सियर आइदिएको यार चाहना इच्छा सबै तिमी नै जता पनि तिमीलाई देख्छु किन खै छैन जस्तै संसारमा कोही नै आँखा अडिन्छन् त केवल तिमीमै चाहना इच्छा सबै तिमी नै जता पनि तिमीलाई देख्छु किन खै छैन जस्तै संसारमा कोही नै आँखा अडिन्छन् त केवल तिमीमै चाहना इच्छा सबै तिमी नै जता पनि तिमीलाई देख्छु किन खै छैन जस्तै संसारमा कोही नै आँखा अडिन्छन् त केवल तिमी नै तिमी नै तिमी नै तिमी नै तिमी नै तिमी नै भोइलिनको अझै त्यो सेन्टीवाला हुन्छ नि त भोइलिनको साउन्ड त हुन्छ नि त्यो चाहिँ हाल्न पाए झन् कस्तो दामी सुन्थ्यो होला है त्यो मतलब छुट्टै सुन्छ कि भोइलिनको चाहिँ अब यो चाहिँ अब अन्तिम त त्यहाँ देखाउँदाखेरि त एकदमै त्यो लास्ट मोमेन्ट टाइपको जस्तो देखाएको छ नि त दामी साउन्ड सुन्थ्यो होला यार भोइलिनको हालेको भए सो गाइस तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो अब मलाई चाहिँ एकदमै कस्तो लास्टै दामी बनाउनु भएको उहाँहरूले होइन लास्टै धेरै एफर्ट हाल्नु भएको दामी हो एकदमै गुड वर्क एकदमै टिमवर्क पनि राम्रो अनि जुन ब्यान्डको म्युजिकहरू पनि म्युजिकल वाइज भिडियो वाइज पनि त्यो जुन हुन्छ नि एक्टहरू पनि कस्तो राम्रो थियो अब मलाई चाहिँ पर्सनली चाहिँ एकदमै राम्रो लाग्यो तपाईँहरूलाई कस्तो लाग्यो अब प्लिज हाम्रो कमेन्ट सेक्सनमा गएर चाहिँ प्लिज कमेन्ट गरिदिनु होला अनि त्यहाँबाट मतलब ब्रोको च्यानलमा पनि गएर चाहिँ हेरिदिनु होला है उहाँलाई पनि सपोर्ट गरिदिनुहोस् गर्नुपर्छ नयाँ अब आउने नयाँ म्युजिसियनहरूलाई अब यसरी नै तपाईँहरूले सपोर्ट गर्नुभयो भने मात्र हो कि अझै लेभल अप भएर उहाँलाई पनि अलिकति झन् मोटिभेट हुन्छ होइन अनि त्यहाँबाट चाहिँ झन् अब यस्तो यस्तो गीतहरू मात्र होइन योभन्दा झन् दामी दामी गीतहरू पनि निकाल्न सक्नुहुन्छ नि त अनि लिरिक्स कस्तो दामी छ है यसको मलाई कम्पोजिसन पनि कस्तो मन पऱ्यो कि अनि झन् लास्टको त्यो टिकटकमा चाहिँ त्यो लास्टकोहरू पार्टहरू चाहिँ थिएन त्यो लास्टको पासहरू त्यो जुन पार्टहरू पनि त्यो जुन केटी चाहिँ यङ अब टिनेजर केटीहरूबाट मतलब हुन्छ नि मतलब उसको चाहिँ सबै सिकिसकेपछि लास्टमा चाहिँ त्यो बुढी बोजूको मात्र देखाउँदाखेरि चाहिँ कस्तो दामी क्या एकदम त्यो दामी पाराको बनाएको तर खतरा हो अनि यति भन्दै अब म चाहिँ यहाँबाट बिदा माग्न चाहन्छु है त तपाईँहरूको सामु सो सबैजनालाई चाहिँ स्टे सेफ स्टे हेल्दी अनि जो पनि मैले जहिले नि पहिलाको भिडियोतिर पनि भन्ने गर्थेँ जो पनि बाहिर ट्राभल गर्नको लागि चाहिँ निस्किरहनु भएको छ भने चाहिँ उहाँको लागि चाहिँ अब हाम्रो भिडियो कतिजना होला नि त होइन अब ट्राभल गरिरहेको बेलामा चाहिँ ल प्रवीणको भिडियो आएछ टिम त म दाजुको भिडियो आएछ टाइपको एकैछिन ब्रेक बस्दाखेरि चाहिँ यसो चियासँग होइन यसो खाजासँग चाहिँ यहाँ टक्क बसेर हेर्नु भएको छ भने चाहिँ उहाँको लागि चाहिँ स्टे सेफ अब राइट्स सेफ अनि त्यहाँबाट अब सेफ जर्नी जहाँ जानु भइरहेछ राम्रोसँग पुग्नुहोस् तपाईँको डेस्टिनेसनमै पुगोस् अनि हुन्छ नि मतलब अलिकति राइड जो पनि बाइकहरू कुदाउनुहुन्छ अब मतलब हाम्रो भिडियोहरू त हेर्ने त म्याक्सिमम 90% त अलिकति यङहरू नै अलिकति टिनेजरहरू नै होला होइन अनि उहाँहरूको लागि चाहिँ अलिकति सावधान भएर चलाउनुहोस् बाइक स्कुटर अब के छ होइन अनि त्यही हो अब यति भन्दै अब म चाहिँ जान्छु होइन अब रात पनि पुगिसक्यो यहाँ झन्डै कति बज्यो
झन्डै 11 नै बज्न आँटिसकेछ सबैजनाबाट बिदा माग्न चाहन्छु थ्याङ्क यू फर वाचिङ अनि थ्याङ्क यू फर सपोर्ट अझै सपोर्ट गर्दै गर्नुहोस् साथीभाइहरूको जुन साथीभाइहरूलाई पनि सेयर गर्दै जानुहोस् यति भन्दै म चाहिँ यहाँबाट बिदा माग्न चाहन्छु बाई बाई गुड नाइट